किनको गाह्रो छ यार ए फेरि थम्बनेल हान्नु पनि चढी चढी हान्नु पर्छ यार चलो कान्जी आथे तेरा से पिगन आथे ल फाइनल भाइहरू आज भाइहरूसँग चट्ट भेट्यो होइन यस्तो धोका दिइरहेछ नि ईश्वरले कसम भनेको यहाँ आइयो मजाले अब मासु चिउरा खानालाई भनेर आएको ईश्वरमा पैसा हालिदिन्छु भन्दाखेरि लास्टमा डाटै नचल्दिन क्या जगदीशपुर फाइनल्ली आइयो है 1 2 3 सो फाइनल्ली गाइस हो हेलमेट पनि भइसकेको छ सेटअप होइन अति नै बवाल है सो हेलो नमस्ते एभ्रिवान इट्स मी सन्जय गएर ब्लग सो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु सो त्यही हो गाइज अब जानु लाग्यो आजको लागि सटरडे राइड साइकल चाहिँ यहाँ छ सो हेलमेट म अहिलेसम्म पनि भएको छैन कि फिट होइन सो म चाहिँ जुन छ नि यहाँबाट चाहिँ हटाइदिएको माउन्ट चाहिँ सो माउन्टसम्म लगाएर सबै निक्लिने म चाहिँ सो त्यही हो त्यही गएर पहिला यो सेटअप हानौँ त्यसपछि जाऊ जुन हिजो भिडियो बनाएको सब डिलिट भएछ क्या त्यही भएर फेरिबाट पनि स्टार्ट हान्न गइरहेको छु सो अलर्ट गरेर हाँसो लाउँछ यहाँ उसले मिर छपारेर ट्याक्क लगाएर पछाडिको ब्याकग्राउन्ड देखोस् भनेर सो कसो देखिरहेको छ कमेन्ट डाउन बिलो है त सो हेर्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड सो हाम्रो गौतम बुद्ध भगवान्को पछाडि के अरे कपडाबाट गरे होइन सो हामी चाहिँ छिटोभन्दा छिटो राइडमा निक्लिरहेको छौँ है त ट्याक्क लगाएर यता सो अलराइट गाइज आज चाहिँ यो क्यामरा स्यामरा मैले यहाँ राख्छु किनभने त्यो हेलमेट हुन्छ नि हेलमेटमा चाहिँ सबै मैले त्यो राख्दैछु के अरे त्यो गम चप्काएर राखिदिएको छु त्यही भएर चाहिँ हो सो त्यही हो भेटौँला सिधै आज चाहिँ हिँडेरै ब्लग हुन्छ होला चाहिँ मोबाइलबाटै हुन्छ होला होइन सो अलराइट गाइज हामी चाहिँ निक्लिसकेको छौँ यतातिर हजुरको अब जान त आज पथरकोट जाने सोच्थ्यो तर सकिँदैन यस्तो घाम छ 1:30 बजिसक्यो सो अब हामी चाहिँ यता जगदीशपुर त के भन्ने जगदीशपुरको अझै यतै भित्रपट्टि चाहिँ जान्छौ यस्तै घुम्नको लागि तर तिमीले चिन्दैनौ त्यहाँ मेरो त्यहाँ ठुलो मम्मीको घरमा लिची मिठो जाने हो कहाँ अहिले पछि खाउँला अनि सो गाउँ चाहिँ चेकआउट गर्न सक्नुहुन्छ सो गाउँ त एकदम दामी छ सो जगदीशपुर जाने बाटोतिर यो बाटोलाई यो ठाउँलाई चाहिँ के भन्छ अरे बर्मैली टोल सो हेर्न सक्नुहुन्छ सो त्यही गाइज अब जगदीशपुरसम्म नपुगे पनि जति सक्दो हामीले देखाइदिइहाल्छौँ आज हेलमेट भएको है ठिक हुन्थ्यो क्या हो कि होइन हेलमेटै भएन यार यस्तो झ्याउ लगाएर केटाहरूले जान सकेनन् है त्यो भनिरहेको थियो कि के अरे घाम हुन्छ भनेर हामी त त्यही हो घाम भए पनि होइन जसले गर्न सक्दैन त्यो हामीले गरेर देखाउने हो क्या त्यही हो हाम्रो लस्य रस्य भन्दा के यो सरकारले लिइहाल्यो पहिला यिनको थियो अरे यो चाहिँ टिप्परहरू हो कि होइन भन त ए जेसिपीहरू आम्बो सो हामीलाई घाममा यस्तो बनाउन पनि एकदमै होइन लास्टिक गर्मी भएर पनि भुतु भुतु भइरह जाउँ गएर खाउँ सो त्यही हो हामी अझै अगाडिसम्म जान्छौँ जति सक्दो होइन त्यही हेर्न चाहिँ नबिर्सिनु आज मैले हेलमेट नल्याएर यस्तो झ्याउ लगाइरहेको छ होइन सो केही भएन त्यसको लागि चाहिँ होइन तर हामीले कुरै कुरा गर्दा गर्दा आज जगदीशपुर सुन लागिसक्यो भाइ तर हाम्रो यहाँसम्म आउने लक्ष्य थिएन टाइम नभएर होइन तर यहाँसम्म चाहिँ आइपुग्यो फाइनल्ली छिटो जानुपर्छ जगदीशपुर सो मेरो सेकेन्ड ब्लग चाहिँ हजुरहरूको जग्गा जगदीशपुरकै थियो है त्यो गएर चेक इट आउट गर्न सक्नुहुन्छ जाउँ जगदीशपुर अनि भेटौँ ट्याक्क लगाएर ल फाइनल भाइहरू आज भाइहरूसँग चट्ट भेट्यो होइन आफ्नो थोपडा पनि देखाउनु न एकछिन छोडा यही हो सो चेक दिस आउट जगदीशपुर फाइनल्ली आइयो है सो क्या त्यो हेलमेट नल्याएर कस्तो भिडियो मलाई चित्तै बुझाएको छैन क्या खै किन हो सो अलराइट गाइज हामीले चाहिँ फ्रुटी खान लाग्यो होइन पैसा पैसा नभएर बेचोक यार पैसा नभएर यस्तो बेचोक भयो नि छ्या
लास्टै झाउ भइरहेछ ऊ पैसा नभएर बेचक त्यही फ्रुटी खाएको छौ जाउँ जाउँ निक्लो त्यो चोचो लिएर आऊ न पनि पोलोथिनमा हान्न पर्दैन जाउँ ल भाइ भन्दैन त पैसाले तनाव पाऱ्यो केटा हो तनाव पाऱ्यो आज यस्तो धोका दिइरहेछ नि ईश्वरले कसम भनेको यहाँ आइयो मजाले अब मासु चिउरा खानालाई भनेर आएको ईश्वरमा पैसा हालिदिन्छु भन्दाखेरि लास्टमा डाटै नचल्दिरहेको अघिसम्म हजुरको त्यो भइरहेको थिएन त्यहाँ होइन पासवर्ड हाल्दाखेरि पासवर्ड इन्करेक्ट भनिरहेको थियो अहिले यहाँ फेरि हजुरको त्यो गइरहेको छैन अब के भन्ने अब आज बहुत धोका दिएछ है सुत्यो जाम अब ल अङ्कल अर्को चोटि आउँदा खाउँला ल हेरे क्या मलाई त यस्तो मुख देखाउन पनि लाज लाग्यो जगदीशपुरमा थ्यात गरे केटा हो गाह्रो छ यार यहाँ फेरि थम्नेल हान्नु पनि चढी चढी हान्नु पर्छ यार जाउँ अब सुधै यो केटा हो सस्पेन्सन टुटेरै बेजोग भएको छ अब सस्पेन्सन पनि छिटै नै फेर्नुपर्छ हेर्नु न यस्तो धेरै प्रब्लमहरू आउँछ कि यो सस्पेन्सनमा यस्तो नराम्रो दुःख लाग्छ नि अब सस्पेन्सन पनि फेर्ने बेला भइसक्यो हेर्नु न तर्केर यहाँबाट थ्यात अब धेरै छिटो त्यसलाई टुट्न टाइम लाग्दैन कि यहाँ पनि अलि स्क्र्याच बनाइसकेको छ अब यो अब हजुरको एक हप्ता बढीमा बढी एक हप्ता चल्ला यो सस्पेन्सन त्यही हो ह्यान्डल पनि आइरहेको छ अर्डर गरिसकेको छु होइन त्यही हो साइकल चाहिँ खत्रै कन्डिसनमा त के भन्नु अहिले त बेजोग भएको छ सो अलराइट गाइज हामी चाहिँ यो पार्कमा चाहिँ छिन्न गइरहेको छ हाम्रो सागर टोलको पार्क सो त्यही हो हामी भित्र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फुलहरू चाहिँ टन्नै लगाएको छ होइन सो हाम्रो यो चाहिँ फुलबारी सो हेर्न सक्नुहुन्छ सो यहाँ आएर मैले भ्लग पनि गराइसकेको छु एकचोटि चाहिँ होइन सो चेक इट आउट सो यहाँको के रस्य छ भनेपछि यहाँ सबै हरियाली छ हजुरहरूको होइन सो हेर्न चाहिँ मजा आउँछ क्या यहाँ भनेको त्यहाँ डाक्का लगाएर बस्ने होइन अब त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि बस्न मिल्यो नमिल्ने होइन त्यही बस्नलाई नै बनाएको हो यो ठाउँ है सो हाम्रो लागि चाहिँ केही काम छैन हामी सिर्फ हेर्न मात्र आएको है आएर छ हाम्रो काले ब्रो हाम्रो प्रेम ब्रो होइन सो हेर्न सक्नुहुन्छ फुल चाहिँ भवालै छ नि यार सब रङ्गी चङ्गी छ क्या यहाँ फेरि फुलहरू भन्ने हो नि सो हाम्रो अङ्कलले उता पानी हाल्दै हुन्छ राम्रो छ भनौँ यहाँ टिकटकहरू बनाउनको लागि बेटर छ यो ठाउँ चाहिँ होइन सो आउनुहुन्छ भिजिट गर्नुहोस् हाम्रो जस्ट कपिल वस्तु तौल्यावा सागर टोलतिर छ यो ठाउँ चाहिँ होइन सागर टोल आउने बित्तिकै थाहा पाइहाल्नुहुन्छ हजुरहरूले त्यो चाहिँ सेतो फुल हेर्नु न कस्तो सेतो के टी सर्टसँग क्या म्याचिङ गर्दो रहेछ सो यहाँ चाहिँ खाली खाली रहेछ डेटिङ बस्ने ठाउँ चाहिँ होइन सो खै किन खाली भएको आइज भाइ बसौँ यार कि तर म बस्दिनँ र बस्दिउँ आइज हाँसो लाउँछ यार सो आइज आइज बस यस्तिकै बसेर जाउँ एक अरे कति सानो लाग्यो यार यो है कति सानो त्यहाँको ठुलो छ होइन त्यहाँको ठुलो छ यहाँ चाहिँ सानो रहेछ यहाँ चाहिँ बच्चा बुच्चीहरूको लागि डेटिङ उता चाहिँ ठुल्ठुलोको लागि बेटिङ बेटिङ होइन डेटिङ सो यो चाहिँ खै के हो माथि चाहिँ छत्ता छ अब हामी छिटै निक्लिन्छ जाउँ अब निक्लौँ ए कति बस्ने र भर्खरै बसिएको होइन सो अब हामी निक्लिन्छौँ छिटोभन्दा छिटो हामीलाई ढिला पनि भइरहेछ होइन के छ त्यसलाई वानकै पुऱ्याइदिनु पऱ्यो कि नै भन्दै त पुऱ्याइदिनु पऱ्यो छिटोभन्दा छिटो सबै भाइहरूले सब्सक्राइब त हान्यो नि के नाम छ ल भन त सुहान परियार होइन यार कहाँ सुहान परियार छ सन्जोग गहिरो छ हो ए तिम्रो नाम भने हो तिम्रो नाम चाहिँ के हो सुहान परियार तिम्रो भाइ रोहित ढकाल अनि ऊ पछाडिको भाइको रिजन चुलामी अनि तिम्रो भाइ गौरव ल भाइहरूले डाक्क सब्सक्राइब हान्ने है त आजबाट ल ल सही हो सही हो सो हाम्रो भाइहरूले चाहिँ उहिली हेर्ने गरे सो भाइहरू चाहिँ टन्नै छ नि यहाँ आमामामामा सो ल उहिली सुली हेरौँ अनि भेटौँ है ल भाइ ल भाइ भिडियो हान् त जनले तिमीलाई छसिकाए कसमाइदिउँला यता हाम्रो नयाँ ब्लगर छन् टाक्क लाएर र खाना नजर र
So, I'm going to subscribe to my brother. And how are you? Are you vlogging? Yes. I'm going to check it out. I'm going to subscribe. Plus, I'm going to subscribe. I'm going to subscribe. भाइले हान्छ खानि गरे ल ल भाइ तिमलाई पनि एकलार म पनि जान्छु है ए ल दस ल भाइ तिमलाई पनि जान्छु है ढिला भइरा ल कोही त छुटेन नि ए हाम्रो ब्रदर छिटे सो यो के छ भाइ ल भाइ जान लाग्यो है त सब्स्क्राइब एकछिन रोक ल दाइ सबै जना सब्स्क्राइब हान्नु भन्नु त हा दाइ ल ल एकचोटी कराइदियो है एकचोटी कराइदियो है त Next, one, two, three, one, two, three. So, finally, guys, so helmet when you wish I guess a set of winner, Athine Bavala, so Costa Liracosa, helmet a baller set of boy finally, so over the Bob Balam side of blogging, Tacalara, so Costa Lai, comment down below either. So, I was a Bob Balle Bob Balam side, so Mike says, go Lona Milena, another Mike in Ariel Mole, it's because I'm Mike in Sinegger. अब छिटेने अब क्यामेरा चाहिँ मैले चेन्ज हान्छु होला हैन गोप्रो लिन सोचिराको छु सो अहिले चाहिँ मलाई टाइम लाग्छ है त सो इफ यू गाइस लाइक दिस भिडियो लाइक एन्ड सब्स्क्राइब सो सबै च्यानल चाहिँ सब्स्क्राइब हान्न चाहिँ नबिर्सिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब हान्न चाहिँ नबिर्सिनु होला सो त्यही हो 1 के पुरै आगे के रे 1 के चाहिँ पुगिराको छ सो छिटो भन्दा छिटो चाहिँ पुगाइदिउँ है त ट्याग कालाएर सो नेक्स्ट ब्लगमा भेटौँला थ्यांक यू सो मच फर वाचिंग दिस भिडियो